Hello friends, welcome to my channel and today we will start a new topic, that is vomiting in pregnancy. So vomiting in pregnancy is actually a very common feature in early pregnancy and it is also known as morning sickness. So vomiting in pregnancy is known as morning sickness. Why is it so? As you know that in early pregnancy means usually this vomiting occurs in first trimester. Which trimester? So this vomiting occurs in first trimester. So यो vomiting जुन छ प्रेग्नेन्सीमा त्यो कुन ट्राइमेस्टरमा हुन्छ त फर्स्ट ट्राइमेस्टरमा हुन्छ. अर्को कुरा युजुअली यसलाई मर्निङ सिकनेस किन भन्छ whenever the female pregnant female get up in the morning, rise in the morning, then after she wakes up she suffers from the nausea and vomiting. So उठिसकेपछि बिहान उठेपछि she will suffer from nausea and vomiting हैन. So there will be nausea and vomiting after she wakes up in the morning. So प्राय के हुन्छ बिहान उठिसकेपछि उसलाई के हुन्छ फिमेललाई नजिया र भोमिटिङ हुन्छ. र के हुन सक्छ त अर्को कुरा यो जुन भोमिटस जुन हुन्छ अब यो भोमिटिङको एमाउन्ट जुन छ त्यो नर्मली जुन नर्मल प्रेग्नेन्सीमा भनेको त्यो एमाउन्ट खासै धेरै हुँदैन. सो द एमाउन्ट इज स्मल. सो एमाउन्ट के हुन्छ स्मल हुन्छ. अर्को कुरा जुन भोमिटस हुन्छ कस्तो किसिमको भोमिट गर्छ त एकदम क्लियर भोमिटिङ गर्छ हैन. अर्को कुरा नन बाइल स्टेन, त्यसमा बाइलको स्टेनिङहरू हुँदैन. नन बाइल स्टेन भनेको त्यो चाहिँ ग्रीन कलरको चाहिँ हुँदैन है. सो नन बाइल स्टेन हुन्छ. अर्को चाहिँ क्लियर भोमिटिङ हुन्छ हैन. अर्को चाहिँ स्मल एमाउन्टमा हुन्छ. एन्ड अर्को कुरा यो जुन नर्मल मर्निङ सिकनेसवाला जुन भोमिटिङ छ डज नट एफेक्ट हेल्थ. यसले स्वास्थ्यमा केही पनि एफेक्ट पार्दैन खासै है. सो मर्निङ सिकनेस और द भोमिटिङ इन प्रेग्नेन्सी इज एक्चुअली अ नर्मल फिजियोलोजिकल प्रोसेस. सो यो के हो त नर्मल फिजियोलोजिकल फेनोमेना हो. नर्मल फिजियोलोजिकल फेनोमेना यो नर्मल फिजियोलोजिकल फेनोमेना हो जुन कि सबै प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा देखिन्छ सबै फिमेललाई हैन. र नर्मली के हुन्छ यो जुन भोमिटिङ छ त्यसको एमाउन्ट जुन भोमिट हुन्छ त्यसको एमाउन्ट कम हुन्छ, क्लियर भोमिटिङ हुन्छ, नन बाइल स्टेन हुन्छ र यसले हेल्थ स्ट्याटसलाई केही पनि इफेक्ट पार्दैन है. अर्को कुरा एन्ड दिस फिचर अफ भोमिटिङ एन्ड नजिया विल डिसअपियर बाई 12 to 14 weeks. सो 12 देखि 14 हप्तापछि के हुन्छ अलमोस्ट फर्स्ट ट्राइमेस्टरको इन्डेन्टसम्म यो भोमिटिङ हुने फिचरहरू के हुन्छ त डिसअपियर हुन्छ. अर्को कुरा यहाँ जुन यो अर्ली प्रेग्नेन्सीमा भोमिटिङ भयो किन भयो इट इज ड्यू टु हाई लेभल अफ एचसिजी. सो एचसिजी जुन हर्मोन हुन्छ हैन. सो प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा अलिक धेरै एमाउन्टमा हुन्छ. त्यही भएर फर्स्ट ट्राइमेस्टरमै भोमिटिङ चाहिँ धेरै हुने गर्छ है. र अर्को कुरा यो अब नर्मली के हुन्छ कि इट रिक्वायर्स नो ट्रिटमेन्ट. नर्मली के छ त यसको लागि नो ट्रिटमेन्ट केही पनि ट्रिटमेन्ट गर्नु पर्दैन. तर अब कहिलेकाहीँ पेसेन्टलाई अब ट्रिटमेन्ट चाहियो नै होइन. त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त युजुअली सबभन्दा पहिला अब यसलाई एभोइड प्रिकसन जस्तो के लिन सकिन्छ होइन. जस्तो हामीले के पेसेन्टलाई भन्न सक्छौँ कि तपाईँ बिहान सुतेर जब उठ्नुहुन्छ यु क्यान टेक द ड्राई टोस्ट होइन. त्यो ड्राई टोस्ट और ड्राई बिस्किटहरू खान सक्छ होइन. ड्राई टोस्ट ड्राई बिस्किट होइन. अनि अर्को कुरा चाहिँ लिक्विड जन्य खानाभन्दा राम्रो स्पाइसी खानाहरूभन्दा राम्रो केही ड्राई सुक्खा बिस्किट टोस्ट होइन ब्रेड यस्तो कुराहरू चाहिँ लिँदा चाहिँ हुन्छ है. सो बिहान उठेर यो चाहिँ खाने. अर्को कुरा युजुअली भिटामिन B1 को सप्लिमेन्टेसन दिन सक्ने होइन. B1 सप्लिमेन्टेसन. सो भिटामिन B1 सप्लिमेन्टेसन क्यान बी गिभन. सो भिटामिन B1 सप्लिमेन्टेसन क्यान बी गिभन. अर्को कुरा के भन्छ त भिटामिन B1 कति लिने त युजुअली भिटामिन B1 जुन छ त्यो 100 mg लिइन्छ है. र कहिलेकाहीँ के हुन्छ त हामीले अब एन्टिइमेटिक ड्रग पनि युज मेबी चाहिन सक्छ. सो एन्टिइमेटिक ड्रगमा हामीले चाहिँ बेसिक मेनली गरेर के युज गर्छौँ त अब यो मानौँ न कति मान्छेलाई फिमेललाई
यतिले यो ड्राई टोस्ट यस्तो यस्तोले ठिक भइरहेको छैन होइन, भिटामिन B1 सप्लिमेन्टेसनहरूले पनि खासै काम गरेन भने त्यति बेला के हुनसक्छ त एन्टिइमेटिक ड्रग युज गर्न सक्छौँ। सो द एन्टिइमेटिक्स द्याट क्यान बी युज्ड इन भोमिटिङ इन प्रेग्नेन्सी आर ट्राइफ्लुपेराजिन 1 mg जुन BD लिन सक्छौँ, अर्को ओन्डानसेट्रोन युज गर्न सक्छौँ, अर्को प्रोमेथाजिन युज गर्न सक्छौँ। र यो अवस्थामा प्लेन्टी अफ फ्लुइड्स धेरै मात्रामा फ्लुइड लिने फ्रुट जुसहरू खान सकिन्छ। मिनिमम यु सुड टेक एटलिस्ट 2.5 लिटर अफ फ्लुइड होइन। सो दिस वाज अल अबाउट द भोमिटिङ इन प्रेग्नेन्सी। तर कहिलेकाहीँ के हुन्छ त भोमिटिङ यति सिभियर हुन्छ होइन, यो त भयो कि नर्मल भोमिटिङ छ, नर्मली जुन फर्स्ट ट्राइमेस्टरमा देखिन्छ, जसले चाहिँ हेल्थ स्ट्याटसलाई डिटोरिएट गरेको छैन, द्याट इज कल्ड मर्निङ सिकनेस। बट इफ देयर इज अ सिभियर भोमिटिङ, कति फिमेलमा के हुन्छ त भोमिटिङ यति धेरै सिभियर हुन्छ कि नाउ द फिमेल रिक्वायर्स मेडिकल ट्रिटमेन्ट, र त्यो यति सिभियर भोमिटिङ हुन्छ कि द्याट विल ह्याम्पर हर डे टु डे एक्टिभिटिज। अर्को कुरा द्याट विल ह्याभ अ भेरी ब्याड इफेक्ट अन अर हेल्थ होइन। सो हेल्थमा नराम्रो असर पर्न सक्छ। र त्यस्तो किसिमको जुन भोमिटिङ हुन्छ अर प्रेग्नेन्सीमा त्यसलाई हामी हाइपरेमेसिस ग्राभिडारम भन्छौँ। सो लेट्स गो इन भेरी डिटेल अबाउट हाइपरेमेसिस ग्राभिडारम। सो लेट्स टक अबाउट हाइपरेमेसिस ग्राभिडारम। सो हाइपरेमेसिस ग्राभिडारम भनेको के हो कि इट इज अ सिभियर टाइप अफ भोमिटिङ अफ प्रेग्नेन्सी विच हेभ डेलिटरस इफेक्ट अन हेल्थ अफ द मदर एन्ड ह्याम्पर्स हर डे टु डे एक्टिभिटिज होइन। यसमा के हुन्छ त एकदमै सिभियर किसिमको भोमिटिङ हो जसले चाहिँ मदरको हेल्थमा इफेक्ट पार्छ र मदरको डे टु डे एक्टिभिटिजलाई पनि इफेक्ट पार्छ। द एडभर्स इफेक्ट विच द हाइपरेमेसिस ग्राभिडारम द्याट क्यान डु आर के गर्न सक्छ हाइपरेमेसिस ग्राभिडारमले? डिहाइड्रेसन, मेटाबोलिक एसिडोसिस, अल्कालोसिस होइन, हाइपोकेलेमिया, वेट लसहरू गराउन सक्छ। एन्ड वेट लस इज एक्चुअली ग्रेटर देन 5% अफ प्री प्रेग्नेन्सी वेट। सो प्रेग्नेन्ट हुनुभन्दा पहिला जति वेट थियो होइन, त्यो वेटभन्दा 5% को यदि लस गराएर छ भने द्याट इज हाइपरेमेसिस ग्राभिडारम होइन। सो प्री प्रेग्नेन्सी वेटभन्दा यदि 5% भन्दा बढी लस भइसक्यो वेट भने त्यो अब चाहिँ के हो? हाइपरेमेसिस ग्राभिडारम हो। सो हाइपरेमेसिस ग्राभिडारममा के हुनसक्छ? वेट लस हुन्छ, अल्कालोसिस हुनसक्छ, एसिडोसिस हुनसक्छ, डिहाइड्रेसन हुनसक्छ, हाइपोक्लेमिया हुनसक्छ। यो सबै किन हुन्छ? वी विल डिस्कस इट्स इन डिटेल। So there are some risk factor. The risk factor which occur in so के हाइपरेमेसिस ग्राभिडारमको के रिस्क फ्याक्टर हुन सक्छ? सो रिस्क फ्याक्टर आर प्राइमी ग्राभिडा। इफ द मदर इज प्रेग्नेन्ट फर द फर्स्ट टाइम देन सी हेज मोर रिस्क टु गेट हाइपरेमेसिस ग्राभिडारम होइन। अर्को यङ्गर एज, अर्को चाहिँ लोवर बडी मास हुनसक्छ, र अर्को एचमोल र मल्टिपल प्रेग्नेन्सीहरूमा, किनभने एचमोल र मल्टिपल प्रेग्नेन्सीमा के हुन्छ? HCG को जुन लेभल हुन्छ त्यो धेरै नै हाई हुन्छ र HCG इज डिरेक्टली कनेक्टेड टु द HCG को लेभल जुन हाई लेभल छ इज डिरेक्टली कनेक्टेड टु द ब्रेनमा भोमिटिङ सेन्टरमा कनेक्टेड हुन्छ। त्यही भएर के हुनसक्छ त HCG को लेभल बढेपछि त्यहाँ भोमिटिङ हुनसक्छ। अर्को कुरा यदि पहिलाको बच्चामा पनि हाइपरेमेसिस वा मोसन सिकनेसको हिस्ट्री छ भने पनि हुनसक्छ। अर्को कुरा फिमेल फिटस, यदि फिमेल फिटसहरू छ भने पनि हाइपरेमेसिस ग्राभिडारम हुनसक्छ। सो दिज वर द रिस्क फ्याक्टर। नाउ लेट्स स्टडी द कज इन डिटेल। सो द कज और द थ्योरी द्याट वाइ हाइपरेमेसिस अकर्स। किन चाहिँ हाइपरेमेसिस अकर हुन्छ रिस्क पर्सनहरूमा? जुन पर्सनहरू इन रिस्कमा छ त्यो पर्सनहरूमा किन हाइपरेमेसिस हुन्छ? सो देयर आर सम कज। सो वी हेभ अ नेमोनिक कल्ड HP ड्याड। सो एचबाट हो हर्मोनल कजेज, साइकोजेनिक कज एन्ड डायट्री डेफिसियन्सी, डीबाट, एबाट भयो एलर्जिक और इम्युनोलोजिकल बेसिस, र डीबाट भयो डिक्रिज ग्यास्ट्रिक मोटिलिटी। सो दिज आर द कज। अब हामी सबै कजको डिटेलमा जान्छौँ। यसमा सबभन्दा इम्पोर्टेन्ट कज हुन्छ द्याट इज हर्मोनल कज। बाँकी सबै कज चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट छैन। द ओन्ली कज द्याट इज सो मच इम्पोर्टेन्ट द्याट इज हर्मोनल कज। सो लेट्स स्टडी इन डिटेल अल दिज कजेस। सो हर्मोनल कजमा के छ कि सबभन्दा फर्स्टमा एक्सेस अफ HCG इन फर्स्ट ट्राइमेस्टर। सो फर्स्ट ट्राइमेस्टरमा के छ त? वी नो द्याट कि HCG जुन बिटा HCG जुन हर्मोन छ द्याट विल बी इन हाई अमाउन्ट होइन। सो बिटा HCGले के गर्छ? इट प्रोभोक द भोमिटिङ सेन्टर इन मेडुला। सो मेडुला एब्लोङ्गाटामा भएको भोमिटिङ सेन्टरलाई बिटा HCGले के गर्छ? प्रोभोक गर्छ। र भोमिटिङ सेन्टरमा बिटा HCGले प्रोभोक गर्यो भने के हुन्छ त? भोमिटिङ हुन्छ। भेरी सिम्पल होइन। सो दिस इज वान अफ द इम्पोर्टेन्ट कज कि प्रेग्नेन्सीको अर्ली फर्स्ट ट्राइमेस्टरतिर के हुन्छ त? देयर विल बी हाई लेभल अफ HCG
र हाई लेभल अफ एचसिजीले गर्दाखेरि के हुन्छ त त्यहाँ भोमिटिङ सेन्टर प्रोभोक हुन्छ र भोमिटिङ हुन्छ। अर्को कुरा, देयर इज इन प्रेग्नेन्सी इट इज अल्सो हाई लेभल अफ इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन। इस्ट्रोजेन र प्रोजेस्टेरोनको लेभल पनि हाई हुन्छ। एन्ड वी नो द प्रोजेस्टेरोन जुन छ यो हर्मोनले के गर्छ त स्टोम्याकमा होइन, यो स्टोम्याक भयो भने स्टोम्याकको के गर्छ त यो यहाँ माथितिर स्फिङ्क्टर एउटा हुन्छ। दिस स्फिङ्क्टर इज कल्ड कार्डियाक स्फिङ्क्टर। दिस स्फिङ्क्टर इज कल्ड कार्डियाक स्फिङ्क्टर होइन। यसलाई के भन्छ त लोअर इसोफेजल स्फिङ्क्टर पनि भन्छ। के भन्छ त लोअर इसोफेजल स्फिङ्क्टर। यो प्रोजेस्टेरोनको हाई लेभलमा के गर्छ त यो कार्डियाक स्फिङ्क्टरलाई रिल्याक्स पारिदिन्छ। यो कार्डियाक स्फिङ्क्टर रिल्याक्स भयो भने जुन फुड यो भित्र आयो त्यो फुड बाहिर नर्मली के हुन्छ त नर्मली इन नर्मल पर्सन द लोअर इसोफेजल स्फिङ्क्टर गेट कन्स्ट्रिक्टेड। सो लोअर इसोफेजल स्फिङ्क्टर कन्स्ट्रिक्ट भएर बस्छ र भित्र आएको फुडलाई फेरि बाहिरतिर रिगर्जिटेट हुन दिँदैन। के मैले भने कि लोअर इसोफेजल स्फिङ्क्टर जुन छ जसलाई कार्डियाक स्फिङ्क्टर भन्छ यो स्फिङ्क्टरले जुन खाना पनि स्टोम्याकमा आयो त्यसलाई फेरि बाहिर जान दिँदैन किनभने यो कन्स्ट्रिक्ट भएर बस्छ। तर प्रोजेस्टेरोनले यो स्फिङ्क्टरले के गर्यो रिल्याक्स गर्यो। सो यहाँ जुन खाना भित्र आयो त्यो अब बाहिर पनि जान सक्यो किनभने अब त्यो खानालाई रोक्ने कोही पनि छैन, बाहिर पनि जान सक्यो। र बाहिर जानु भनेको के हो त त्यो जानु भनेको यसले भोमिटिङ गराउन सक्यो। बाहिर जानु भनेको त्यो पछि गएर मुखबाट आउन सक्छ, सो भोमिटिङ हुनसक्छ। र अर्को कुरा यसले जिइआरडी पनि गराउन सक्छ, ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज। किनभने फुड ग्यासहरू के हुनसक्छ अब यो टोन यो लोअर इसोफेजल स्फिङ्क्टर यदि टोन यदि कम छ भने अब त फुड ग्यासहरू माथितिर रिफ्लक्स हुनसक्छ। सो रिफ्लक्स डिजिज पनि हुनसक्छ। सो जिइआरडी क्यान अकर। अर्को कुरा यो प्रोजेस्टेरोनले के गर्छ जुन ग्यास्ट्रिक मोटिलिटी हुन्छ त्यसलाई पनि इम्पेयर गर्छ, घटाउँछ। यसले ग्यास्ट्रिक मोटिलिटी के गर्छ घटाउँछ। त्यही भएर पर्सनमा ग्यास्ट्रिक मोटिलिटी घटायो भने के हुनसक्छ त आफै सोचौँ। ग्यास्ट्रिक मोटिलिटी घटायो भने स्टोम्याकबाट फुडहरू नर्मली तलतिर जाँदैन। सो अल्टिमेटली के गराउँछ त कन्स्टिपेसन पनि गराउन सक्छ। के गराउन सक्छ कन्स्टिपेसन गराउन सक्छ। र फुडहरू यहीँ रिटेन भएर बसिरहेछ भने तल राम्ररी गइरहेको छैन भने फुडहरू अब माथिको बाटो युज गर्ला। सो माथिको बाटो युज गऱ्यो भने के हुन्छ भोमिटिङ हुन्छ। सो अल्टिमेटली यही कारणहरू बस हर्मोनहरूको कारणले के हुन्छ देयर विल बी द भोमिटिङ। सो इन प्रेग्नेन्सी द रोल अफ एचसिजी द रोल अफ प्रोजेस्टेरोन हैज अ हाई इन्फ्लुएन्स अन भोमिटिङ। सो भोमिटिङमा सबभन्दा मेन इन्फ्लुएन्सै भनेको हर्मोनल इन्फ्लुएन्स हो। बाँकी सबै जति पनि कजहरू अरू कज पर्छन् त्यसको एकदम धेरै लिटल इम्पोर्टेन्स छ। सबभन्दा बढी इम्पोर्टेन्स भएको चाहिँ हर्मोनल कोज नै हो। सो यु अल ह्याभ टु नो हर्मोनल कोज बाई हार्ट। सो हर्मोनल कोजलाई एकदम राम्ररी बुझ्नुहोस् कि प्रोजेस्टेरोनले के गर्छ एचसिजीले के गर्छ होइन, त्यो कुराहरू राम्ररी बुझ्यो भने हर्मोनल कोज यही हो। सो अनदर कज इज साइकोजेनिक कोज। साइकोजेनिकमा कजमा के भन्छ कि मदरहरूलाई कहिलेकाहीँ प्रेग्नेन्ट फिमेलहरूले के भन्न सक्छ कि मलाई डिफ्रेन्ट काइन्डको स्मेल आइरहेछ र डिफ्रेन्ट काइन्डको स्मेल आएको कारणले उसले चाहिँ यो स्मेल भनेको उसको साइकोजेनिक कजको साँच्चीकै स्मेल नआएको पनि हुनसक्छ होइन। सो डिफ्रेन्ट काइन्ड अफ स्मेल जुन आउँछ त्यो स्मेलले के गर्छ नजिया भोमिटिङ प्रोभोक गराउन सक्छ। सो इट इज अ भेरी अफ लिटल इम्पोर्टेन्स। नाउ द अनदर कज इज डायट्री डिफिसियन्सी। सो इफ द फिमेल कहिलेकाहीँ के हुन्छ कि जुन फिमेलहरू हुन्छ त्यो फिमेलले जस्तो भोलि मलाई भोमिटिङ हुन्छ भनेर आज राति उसले केही खानै खाँदैन किनभने भोलि बिहान उठ्छु भने भोमिटिङ हुने चान्स हुन्छ। सो त्यो डराउँछ फिमेल र डराएपछि के हुनसक्छ अब राति उसले खाना राम्ररी खाँदैन। सो यदि राति योभन्दा नेक्स्ट राति अगाडिको राति चाहिँ उसले राम्ररी खाना खाएन भने उसको बडीमा कार्बोहाइड्रेट रिजर्भ पनि बिहान उठ्दाखेरि लो हुन्छ। अर्को कुरा खाना राम्ररी खाइरहेको छैन भने त्यहाँ भिटामिन B1 B6 होइन प्रोटिनहरूको डिफिसियन्सी हुन्छ र यो लो कार्बोहाइड्रेट रिजर्भ भिटामिन B1 B6 र प्रोटिनहरूको डिफिसियन्सीले पनि भोमिटिङ चाहिँ गराउन सक्छ। त्यो चाहिँ देखिएको छ है। सो दिस इज अल्सो वान अफ द कज। एन्ड एनदर कज इज एलर्जिक और इम्युनोलोजिकल कज। सो एलर्जिक और इम्युनोलोजिकल कज जुन छ यो कजले राम्ररी डिफाइन गरेको छैन। यो मानिएको छ कि कुनै एलर्जी और कुनै इम्युनोलोजिकल कजले पनि भोमिटिङ गराउन सक्छ। अर्को भनेछ डिक्रिज जिआई मोटिलिटी। सो हामीले अघि नै हेरेको थियौँ कि प्रोजेस्टेरोनले के गर्छ त जिआई मोटिलिटीलाई घटाउँछ। सो जिआई मोटिलिटी घट्यो भने स्टोम्याकबाट फुडहरू तलतिर जाँदैन। सो तलतिर नगए माथितिर जान्छ। माथितिर जानु भनेको के हो भोमिटिङ होइन। सिम्पल दिमाग लगाउने स्टोम्याकको जिआई मोटिलिटी घट्यो तलतिर फुड गएन, तलतिर फुड नगए अब दिशाबाट फुड नआए त कहाँबाट आउँछ मुखबाट आउँछ, द्याट इज कल्ड भोमिटिङ। सो भोमिटिङ हुनसक्छ होइन। सो दिस अल विथ द कजेस अफ भोमिटिङ।
हाइपरेमेसिस ग्राभिडारम हुने कजहरू हो। अब हामी पढ्छौँ कि यसले के इफेक्ट ल्याउँछ हेल्थमा। सो हाइपरेमेसिस ग्राभिडारममा अब चाहिँ हेल्थमा के चेन्ज आउन सक्छ। सो द चेन्जेस इन हेल्थ क्यान बी मेटाबोलिक, द चेन्जेस क्यान बी बायोकेमिकल चेन्ज आउँछ, मेटाबोलिक चेन्ज आउँछ र सर्कुलेटरी चेन्जहरू आउँछ। सो लेट्स गेट थ्रु इच चेन्ज वान बाई वान। सो अब मेटाबोलिक चेन्ज के हुनसक्छ त? भेरी सिम्पल, वेन एभर देयर इज ए डिक्रिज इन टेक अफ फुड, सो फिमेलले जब फुड कम खान थाल्छ, द ग्लाइकोजेन स्टोर्स स्टार्ट टु डिप्लिट, होइन? त्यो ग्लाइकोजेन स्टोर्सहरू के हुन थाल्छ? डिप्लिट हुन थाल्छ। एन्ड whenever the glycogen stores start to deplete, then the fat reserve start to broken down. फ्याटहरू के हुन थाल्छ? ब्रोकन डाउन हुन थाल्छ। एन्ड यु नो whenever the fat is broken down, then the fatty acids are formed. एन्ड फ्याटी एसिड्स फर्म हुन्छ र फ्याटी एसिड्स फर्म भएपछि अल्टिमेटली दे आर कन्भर्टेड इन्टु किटोन बडिज, सो किटोन बडिजकै एउटा टाइप्स हो एसिटोन। सो एसिटोनहरू ब्लडमा बढ्न थाल्छ। अब एसिटोन जुन ब्लडमा बढ्यो, द्याट एसिटोन क्यान अल्सो गो इन युरिन, होइन? सो युरिनमा जान सक्छ। सो हामी के हुन्छ त? युरिनमा एसिटोनको प्रेजेन्स हेर्न सक्छौँ। अर्को कुरा, ब्लडमा जुन किटोन बडीको सङ्ख्या धेरै हुन्छ भने ब्लडमा के हुनसक्छ? किटोसिस हुनसक्छ। किटोसिस भनेको अल्टिमेटली मेटाबोलिक एसिडोसिस हुनसक्छ। के हुनसक्छ? मेटाबोलिक एसिडोसिस। सो ब्लडमा किटोन बडिज बढ्नु भनेको किटोसिस, एन्ड द्याट इज कल्ड मेटाबोलिक एसिडोसिस, होइन? अर्को, एसिटोनहरू ब्रेथमा पनि आउन सक्छ। मान्छेले सास फेर्दाखेरि त्यहाँ फ्रुटी स्मेल आउँछ। कस्तो स्मेल आउँछ? फलफुल खाए जस्तो स्मेल आउँछ, होइन? सो फ्रुटी स्मेल विल कम एन्ड दिस इज कल्ड एसिटोन इन ब्रेथ, होइन? सो एसिटोनहरू ब्रेथबाट आउन सक्छ, एसिटोनहरू युरिनमा आउन सक्छ, होइन? सो यो थियो मेटाबोलिक चेन्जेस, जहाँ मेटाबोलिक एसिडोसिस हुन सक्यो, एसिटोनहरू युरिनमा देख्न थाल्छ, एसिटोनहरू ब्रेथमा देख्न थाल्छ। सो दिस इज द मेटाबोलिक चेन्ज द्याट अकर्स इन द हाइपरेमेसिस ग्राभिडारम. So now let's talk about the biochemical changes that occur in hyperemesis gravidarum. So we know that in hyperemesis gravidarum, the female is in fear. Female के छ त? फियरमा छ कि मैले खानाहरू खाएँ भने के हुनसक्छ? मलाई त भोमिटिङ हुनसक्छ र खानाहरू त्यही भएर उसले खाना खोज्दैन। खाना खोजेन भने हामीले अघि जस्तै जुन मेटाबोलिक चेन्जमा भन्यौँ, यी खाना जब खोज्दैन भने अल्टिमेटली के हुन्छ त? फिमेल स्टार्भेसनमा जान्छ र स्टार्भेसनमा गएपछि के हुन्छ त? स्टार्भेसनमा गएपछि अल्टिमेटली हामीले अघि नै कुरा गऱ्यौँ कि ग्लाइकोजेन स्टोरहरू डिप्लिट हुन्छ, होइन? सो ग्लाइकोजेन स्टोरहरू जब डिप्लिट भएपछि अल्टिमेटली के हुन्छ त? फ्याट ब्रोकन डाउन हुन्छ। फ्याट ब्रोकन डाउन भएपछि किटोन बडिजहरू बन्छ, एन्ड द्याट किटोन बडिज विल अल्टिमेटली कज मेटाबोलिक एसिडोसिस. अब अर्को अल्कालोसिस पनि हुनसक्छ. सो वाइ देयर इज अल्कालोसिस? सो हामीलाई थाहा छ कि भोमिटिङमा स्टोम्याकमा के प्रेजेन्ट हुन्छ त? HCl. सो HCl जब लस हुन्छ, HCl भनेको के हो? एसिड. सो एसिडको लस भइरहेछ. अब के हुन्छ? एसिड कम हुनु भनेको के हो? अल्कालोसिस. सो देयर इज अ भोमिटिङमा के हुन्छ त? अल्कालोसिस हुन्छ. अब भोमिटिङमा HCl सँगसँगै त Na+, त्यहाँ त वाटरहरू पनि छ. सो वाटर, Na+, Cl-, होइन? क्लोराइड, सोडियम क्लोराइड, पोटासियम क्लोराइड, अल आर लस्ट. सो त्यही भएर के हुनसक्छ? हाइपोक्यालेमिया, हाइपोक्लोरेमिया, हाइपोनेट्रेमिया, होइन? सो सोडियमको लेभल घट्न सक्छ बडीमा, पोटासियमको लेभल घट्न सक्छ, क्लोराइडको लेभल घट्न सक्छ, होइन? सो हाइपोक्लोरेमिया, हाइपोक्यालेमिया, हाइपोनेट्रेमियाहरू हुन चाहिँ सक्छ. अनि अर्को कुरा, वाटर पनि लस भइरहेछ, त्यही भएर के हुनसक्छ त? डिहाइड्रेसन पनि हुनसक्छ. त्यो हामी सर्कुलेटरी चेन्जमा कुरा गर्छौँ. तर अहिलेको लागि के बुझौँ कि योहरू चाहिँ हाइपोक्यालेमिया, हाइपोक्लोरेमिया, हाइपोनेट्रेमिया भनेको क्लोराइड कम छ, होइन? डिक्रिज्ड पोटासियम, डिक्रिज्ड क्लोराइड, होइन? अर्को डिक्रिज सोडियम. सो यो सबै कम हुनसक्छ किन? सबै लस भइरहेछ भोमिटबाट. अर्को HCl लस भइरहेछ, त्यही भएर के भइरहेछ त? अल्कालोसिस भइरहेछ. र स्टार्भेसनले कसरी एसिडोसिस गराउँछ त्यो हामीले कुरा गरिसकेछौँ. सो नाउ लेट्स टक अबाउट द सर्कुलेटरी चेन्जेस. सो के हुन्छ त? डिहाइड्रेसन भइरहेछ पर्सनहरूमा, होइन? फिमेलमा डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसन कारणले के भएर हुन्छ? देयर विल बी हेमो कन्सन्ट्रेसन. जुन ब्लड हुन्छ त्यो ब्लडमा पानीको मात्रा कम छ. सो पानीको मात्रा कम छ भनेपछि ब्लड के हुन्छ? पहिलाभन्दा गाढा हुन्छ. सो अल्टिमेटली हेमाटोक्रिटहरूको भ्यालु बढ्छ र हेमो कन्सन्ट्रेसन हुन्छ. अर्को कुरा, जब पानी बडीबाट पानी धेरै गइरहेछ, सो अल्टिमेटली द एक्स्ट्रा सेलुलर फ्लुइड विल डिक्रिज. के हुन्छ त? एक्स्ट्रा सेलुलर फ्लुइड विल डिक्रिज, होइन? नाउ लेट्स टक अबाउट द क्लिनिकल फिचर. सो लेट्स टक अबाउट द क्लिनिकल फिचर इन हाइपरेमेसिस ग्राभिडारम, एन्ड द सिम्पटम्स आर nausea and vomiting, and we know all the fluid of the body are lost in the vomiting. That's why there is a decreased urine quantity, as the blood contents in circulation is less, therefore less blood flow to kidney, and therefore there is a less quantity of urine is formed. Another thing is epigastric pain,
And epigastric pain is basically due to the retention of food. As we know, the gastric motility is decreased, and due to the decreased gastric motility, so decreased gastric motility को कारण के हुन सक्छ त त्यहाँ अब gastric motility एक्चुअली घट्छ किन प्रोजेस्टेरोनको कारण र त्यस कारण कन्स्टिपेसन पनि हुन सक्छ त्यो हामीले अघि नै पढिसकेका छौँ हैन किनभने स्टोमकबाट फुडहरू अब तलतिर जान सक्दैन भने के हुन सक्छ त तलतिर गएन भने के हुन्छ त कन्स्टिपेसन हुने चान्स जस्तो हुन्छ हैन जीआई मोटिलिटी घटेछ भने एकदम स्लो मुभमेन्ट हुन्छ सबै बावेलहरूको त्यही भएर कन्स्टिपेसन हुन सक्छ र स्लो मुभमेन्टहरू हुँदाखेरि के हुन सक्छ त्यहाँ एपिग्यास्ट्रिक पेनहरू हुन सक्छ सो नजिया भोमिटिङ डिक्रिज्ड युरिन एपिग्यास्ट्रिक पेन कन्स्टिपेसनहरू भनेको यसको क्लिनिकल फिचर हो अब साइनहरू के हुन सक्छ त सो नाउ इन साइन के हुन सक्छ सो द फिचर्स अफ डिहाइड्रेसन क्यान बी सीन एन्ड द फिचर्स अफ किटोसिडोसिस क्यान बी सीन सो डिहाइड्रेसनको फिचर के लिएर आउन सक्छ ड्राई उसको पेसेन्टको टङ जुन हुन्छ त्यो ड्राई हुन सक्छ हैन सो ड्राई कोटेड टङ हुन सक्छ अर्को आँखा जुन हुन्छ त्यो सन्केन हुन्छ भनेको धसेको आँखा हुन्छ अर्को हाइपोटेन्सन ब्लड प्रेसर कम हुन सक्छ पेसेन्टले र हाइपोटेन्सन छ भने त्यहाँ कम्पेन्सेटरी के हुन्छ त ट्याकिकार्डिया हार्ट रेट इन्क्रिज भएको हुन सक्छ सो देयर विल बी इन्क्रिज पल्स डिक्रिज्ड बीपी सन्केन आइज ड्राई टङ योहरू चाहिँ साइन्स अफ डिहाइड्रेसन हो साइन्स अफ फिचर्स अफ किटोसिडोसिस के हुन सक्छ कि जुन ब्रेथ हुन्छ सास त्यो पेसेन्टको सास फ्रुटी स्मेल आउँछ द्याट इज एसिटोनिन ब्रेथ सो फ्रुटी स्मेल ब्रेथमा आउन चाहिँ सक्छ सो द इन्भेस्टिगेसन्स द्याट आर टु बी डन इन दिस डिजिज द्याट डिजिज भनेको छु हाइपरेमेसिस ग्राभिडेरामा जुन इन्भेस्टिगेसनहरू गरिन्छ त्यो के गरिन्छ त सबभन्दा पहिला युरिनको रुटिन एक्जामिनेसन एन्ड माइक्रोस्कोपिक एक्जामिनेसन सो युरिनमा रुटिन एक्जामिनेसन माइक्रोस्कोपिक एक्जामिनेसनमा के गरिन्छ त वी विल सी द प्रेजेन्स अफ प्रोटिन सो प्रोटिनहरू देख्न सक्छ युरिनबाट अर्को कुरा युरिनमा एसिटोन हेर्न सकिन्छ के हेर्न सकिन्छ एसिटोन हेर्न सकिन्छ हैन र किन एसिटोन हेर्न सकिन्छ हामीले कुरा पहिले भनिसकेका छौँ अर्को कुरा युरिनमा क्लोराइडको मात्रा घटेको हुन सक्छ अब यो भयो युरिनमा हेर्ने कुराहरू हैन र अरू पनि कुराहरू युरिन जस्तो युरिनको जुन क्वान्टिटी हुन्छ त्यो के हुन्छ होला सो भेरी स्मल क्वान्टिटी अफ युरिन किन हामीले भनेको थियो कि युरिनको क्वान्टिटी घट्छ हाइपरेमेसिस ग्राभिडेरामा किनभने सबै जस्तो बडी फ्लुइड्सहरू त भोमिटमा लस भइरहेछ सो युरिनमा कम आउँछ ब्लड युरिन कम हुन्छ अर्को कुरा सिरम इलेक्ट्रोलाइट सो सिरम इलेक्ट्रोलाइट्सहरूमा सोडियम कम भएको हुन्छ पोटासियम कम भएको हुन्छ क्लोराइड कम भएको हुन्छ र अल्ट्रासाउन्ड गरिन्छ भने अल्ट्रासाउन्ड इन्भेस्टिगेसनमा के गरिन्छ त सबभन्दा पहिला प्रेग्नेन्सी कन्फर्म गरिन्छ यदि प्रेग्नेन्सी छ भने अब चाहिँ अरू प्रेग्नेन्सीमा पनि जस्तो मोलार प्रेग्नेन्सीमा पनि के हुनसक्छ भोमिटिङ हुनसक्छ एक्टोपिक प्रेग्नेन्सीमा पनि भोमिटिङ हुनसक्छ सो अदर टाइप अफ प्रेग्नेन्सी जुन हुन्छ त्यसलाई पनि रुल आउट गरिन्छ र अदर टाइप अफ भोमिटिङलाई पनि रुल आउट गरिन्छ सो दिज वेयर द इन्भेस्टिगेसन्स द्याट आर टु बी डन इन के त hyperemesis gravidarum. So what are the common measures that should be taken for the nausea and vomiting pregnancy? So simply vomiting लाई avoid गर्न or vomiting लाई prevent गर्नको लागि के मेजर्सहरू गर्न सकिन्छ so we should advise the pregnant female to take a small frequent meals that is एकदम थोरै खाने स्मल अमाउन्टमा लिने र धेरैचोटि खाने न कि एकैचोटि हेभी खाना खाने अर्को कुरा धेरै खाना एकैपल्ट नखाने अर्को कुरा ड्रिङ्क फ्लुइड्स इन बिट्विन द मिल्स सो खाना खाइसके को 1-2 घण्टा पछि र नेक्स्ट खाना भन्दा पहिला त्यो बिचमा पानी खाने न कि खाना खाने बित्तिकै जुन धेरै पानी खान्छ त्यस्तो चाहिँ नखाने दुईटा मिलको बिचको टाइममा खाने है अर्को नट टु लाई डाउन जस्ट आफ्टर द मिल्स खाना खाइसके बित्तिकै बेडमा नपल्टिने हैन खाना खाइसक्ने बित्तिकै केही बेर पहिला हिड्ने और उठेर बस्ने यसरी कि त एटलिस्ट बस्ने मात्रै त्यहाँ एकैचोटि बेडमा लाई डाउन नगर्ने सुत्ने हैन अर्को कुरा एभोइड फ्याटी फुडहरूबाट बच्ने है सो योहरू चाहिँ हामी एडभाइस दिन्छौँ प्रेग्नेन्ट फिमेललाई सो यो पेसेन्टहरूलाई म्यानेज कसरी गर्ने सो फर द म्यानेजमेन्ट सबभन्दा पहिला हाइपरेमेसिस ग्राभिडेरमको पेसेन्टलाई बेस्ट टु हस्पिटलाइज द पेसेन्ट राम्रो के हुन्छ पेसेन्टलाई हस्पिटलाइज गरिदिनु र सबभन्दा पहिला के हुन्छ जुन डिहाइड्रेसन भएको हुन्छ त्यसलाई करेक्ट गर्ने सो हाउ टु करेक्ट डिहाइड्रेसन सो डिहाइड्रेसन इज करेक्टेड बाई गिभिङ फ्लुइड्स सो फ्लुइड्समा के गर्ने त नर्मली ओरल खानाहरूले भोमिटिङ गराउन सक्छ र कन्डिसनलाई झन् वर्स पार्न सक्छ त्यही भएर ओरल फिडिङ भोमिटिङ मानौ कि जति बेला स्टप भयो त्यसपछिको 24 आवर्ससम्म ओरल फिडिङ पनि स्टप गरिदिने र आइभी फ्लुइडहरू दिने आइभी फ्लुइडमा बेसिकली रिङ्गर्स ल्याक्टेट र डेक्स्ट्रोज दिन्छ डेक्स्ट्रोज 5% र दुवै 1.5 लिटर 1.5 लिटर अलमोस्ट 3 लिटर दिने त सो अनि अर्को कुरा जति भोमिटिङ भएको छ त्यो एमाउन्ट पनि त्यति एमाउन्टको फ्लुइड पनि अझै एक्स्ट्रा एड गरिदिने हैन सो प्लस भोमिटिङ एमाउन्ट अफ फ्लुइड पनि एक्स्ट्रा एड गर्ने सो अलमोस्ट यति फ्लुइडहरू दिने
र अब केही एन्टिमेटिक ड्रगहरू होइन एन्टिमेटिक ड्रग्सहरू युज गर्न सकिन्छ सो एन्टिमेटिक ड्रग्स आर दे आर सपोज प्रोमेथाजिन सो प्रोमेथाजिन भनेको एउटा एकदमै राम्रो एन्टिमेटिक ड्रग हो सो यो प्रोमेथाजिन 25 mg युज गर्न सकिन्छ अर्को चाहिँ प्रोक्लोरपेराजिन भनेर एउटा औषधि आउँछ प्रोक्लोरपेराजिन होइन यो चाहिँ कति छ त 5 mg भनेर युज गर्न सकिन्छ होइन यो कति दिने त अर्को भनेको चाहिँ डक्सिलामाइन के दिन सकिन्छ त डक्सिलामाइन दिन सकिन्छ डक्सिलामाइन सो यो बेसिकली यो ड्रगहरू भनेको जस्तो प्रोमेथाजिन भयो प्रोक्लोरपेराजिन भयो डक्सिलामाइन दिज आर द एन्टिहिस्टामिनिक ड्रग के त एन्टिहिस्टामिनिक ड्रग एन्ड यो प्रेग्नेन्सीमा राम्रो काम गर्छ अर्को प्रेग्नेन्सीमा के हम दिन सकिन्छ त भिटामिन B6 पनि दिन सकिन्छ के दिन सकिन्छ भिटामिन B6 पनि दिन सकिन्छ होइन सो भिटामिन B6 लाई पाइरिडोक्सिन भन्छ सो भिटामिन B6 र डक्सिलामाइनहरू एकदमै सेफ र इफेक्टिभ सो भिटामिन B6 र डक्सिलामाइनलाई युजुअली कम्बाइनमा दिइन्छ केमा दिइन्छ त भिटामिन B6 र डक्सिलामाइनलाई कम्बिनेसनमा चाहिँ दिन चाहिँ सकिन्छ होइन र अर्को भनेको हामीले के दिन सक्छौँ त र अर्को ड्रग दिन सकिन्छ जस्तो एउटा भयो एन्टिमेटिक जसले चाहिँ भोमिटिङ हुनबाट रोक्छ सो एन्टिमेटिक ड्रगको रूपमा हामीले चाहिँ मेनली एन्टिहिस्टामिनिक ड्रगहरू युज गर्छौँ र एन्टिहिस्टामिनिक ड्रगहरू जस्तो के भन्छ प्रोमेथाजिन प्रोक्लोरपेराजिन डक्सिलामाइनहरू युज गर्न सक्यौँ होइन अर्को मैले भने कि डक्सिलामाइन र भिटामिन B6 लाई कम्बिनेसनमा युज गर्न सकिन्छ अर्को भनेको जुन जीआई मोटिलिटी यो डिजिजमा हाइपरमेसिसहरूमा जीआई मोटिलिटी पनि घटेको हुन्छ प्रोजेस्टेरोनका कारणले सो जीआई मोटिलिटी इन्हान्सर चाहे जीआई मोटिलिटी बढाउने चाहिँ ड्रग युज गर्न सक्छौँ द्याट इज मेटोक्लोप्रोमाइड सो मेटोक्लोप्रोमाइड भनेको एक किसिमको के हो त ग्यास्ट्रिक मोटिलिटी बढाउने ड्रग हो सो यो युज गर्न सक्छौँ र न्युट्रिसनल सपोर्ट दिने जस्तो भिटामिन B1 दिने 100 mg डेली B6 भिटामिन B भिटामिन B12हरू चाहिँ दिन सकिन्छ सो दिस वाज अल अबाउट द म्यानेजमेन्ट एन्ड एभ्रिथिङ अफ द भोमिटिङ इन द प्रेग्नेन्सी सो आई होप यु अल लाइक इट एन्ड इफ केही राम्रो भएन भने चाहिँ सरी यो भिडियोमा अलिअलि यताउति पनि हुन सक्यो होइन सो थ्याङ्क यू फर वाचिङ दिस च्यानल सब्सक्राइब